भनेको 2014 सम्म बङ्गलादेश यो बर्माबाट आउनेहरूलाई नागरिकता दिने हो। यो बोगस कुरा हो, यो हावाको कुरा हो। किन सिएए 2014 जुन डेडलाइन छ, अहिले त बङ्गलादेशको काँडे तार छिरेर जो आउँदैछ उनीहरू आउनुभन्दा पहिल्यै भोटर कार्ड र रासिन कार्ड बनिँदैछ। यो 2014 आउनेहरूको त सबैको भोटर कार्ड रासिन कार्ड बनिसक्यो। उनीहरूले नोकरी गर्छन्, सरकारी नोकरी। हाम्रा युवाहरूले पाउँदैनन् नोकरी, बङ्गलादेशबाट आउनेहरूले पाउँछन्। हेर्नुहोस् है, त्यसो हो भने यो सिए कसको लागि? नागरिकता त छँदैछ त बङ्गलादेशीको, अनि छँदैछ कसको लागि सिए? यो सिए बङ्गलादेशमा एउटा भोट ब्याङ्क राखेको छ, अनि यो सिए अनलाइन भरिन्छ, हातमा राज्यमा होइन केन्द्रमा। यो भोट ब्याङ्कलाई ल्याएर 2014 न्युमा यहाँ बिजेपीले बङ्गालको भोट ब्याङ्क बनाउन चाहन्छ बङ्गलादेशको नागरिकलाई। त्यसो गर्यो भने हामी त्यसै त अल्पसङ्ख्यक बनिसक्यौँ, भोलि बङ्गलादेशको नागरिकलाई पनि यहाँनिर नागरिक मानेपछि, उनीहरूलाई नागरिक बनाएपछि हामी अल्पसङ्ख्यक हुन्छ कि हुँदैन? हामी अल्पसङ्ख्यक भयो भने हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो वेशभूषा खतरामा पर्छ कि पर्दैन? पर्छ। त्यसले गर्दाखेरि म यो सिएको विरोध गर्दैछु। अब सुन्नुहोस्, राजु विष्टलाई टिकट दिएर पठाउने अमित शाह, सिए घोषणा गर्ने अमित शाह, अमित शाहले घोषणा गरेको सिएको विरोध चाहिँ भोलि राजु विष्टले गर्नु सक्छ? सक्दैन। अनि भोलि उनले स्वागत गर्छ सिएलाई, र भोलि हामीलाई अल्पसङ्ख्यक बनाउनुमा राजु विष्टले मद्दत गर्छ। यदि सिएको विरोध गर्नुपर्छ भने पार्लियामेन्टमा हक फुकाएर आफ्नो अधिकार माग्नुपर्छ भने, हाम्रो मान्छेलाई अल्पसङ्ख्यक हुनबाट जोगाउनु पर्छ भने पनि तपाईँहरूले यो बिपी बजगाईलाई भोट दिएको हुनुपर्छ। अर्को कुरा भन्छु, आगामी 2026 डिलिमिटेसन हुँदैछ, पुनर्सीमाङ्कन। यो डिलिमिटेसनमा पश्चिम बङ्गालको नीतिले यो दार्जिलिङको सिटलाई यसरी 1/3 भाग काट्न चाहन्छ, 1/3 माथि चाहिँ गोर्खाको एउटा एमपी रहिरहोस्, तल चाहिँ उनीहरूको एमपी होस् भनेर। हामीलाई फाइदा हुन्छ त्यसो गर्दा? हुँदैन। अनि यही नीति भाजपाको पनि छ, तर बिपी बजगाई चाहन्छ दार्जिलिङलाई 1/3 होइन ठाडो पाराले काट्नुपर्छ। ठाडो पाराले काट्दा एकपट्टि कालेबुङ, एकपट्टि दार्जिलिङ। कालेबुङमा उहिले हामीले गुमाएको माल मटेली, सामसिङको मुनि, इन्डङ, यो क्षेत्रहरू मिलाएर हामीले एउटा त्यहाँ लोकसभा क्षेत्र बनाउन सक्छौँ। त्यसरी नै यता सिलगढी, मतलब दार्जिलिङपट्टि सानुगोडा फाप्री, राज फाप्री, खोलासन फाप्री, ज्योतिनगर एरियाहरू मिलाएर एउटा दार्जिलिङ सिट बनाउन सक्छौँ। हाम्रो दुईजना सांसद हुन्छ 2026 पछाडि, हामीले जान्यौँ भने दुईजना सांसद हुन्छ। तर यसको निम्ति राजु विष्ट र गोपाल लामाले लडाइँ लड्न सक्दैनन्। उनीहरूले बङ्गालले जे चाहन्छन् त्यही गर्छन्। उनीहरूले दार्जिलिङलाई 1/3 काट्न चाहन्छन्, बजगाईले दार्जिलिङलाई ठाडो काटेर दुईवटा लोकसभा क्षेत्र बनाउन चाहन्छ। त्यसको निम्ति पनि तपाईँहरूले बिपी बजगाईलाई भोट दिनुपर्छ। अनि बिपी बजगाईलाई भोट दिने अरू कारण छ, जनजातिको मुद्दा, जनजातिको मुद्दा। जब म आरजिआई गएँ, आरजिआईले मलाई बताए, डाक्टर विवेक जोशीले, तपाईँले जुन दस्तावेज ल्याउनुभयो यो दस्तावेज एकदमै राम्रो, यतिको पुख्ता दस्तावेज आएको थिएन, तर यसैलाई तपाईँले एथ्नोग्राफिक रिपोर्टको रूप दिएर तपाईँले बङ्गाल सरकारबाट अनुमोदन गराएर ल्याउनुहोस्, हामी गरिदिन्छौँ। त्यसो भनेपछि मैले त्यो दस्तावेजलाई ल्याएर एक कपी सिक्किमको मुख्यमन्त्री पिएस कोलेलाई दिएँ, अनि उनलाई भने तपाईँहरूले सिक्किम राज्यबाट यो किसिमको दस्तावेज बनाएर पठाउनुहोस्। अनि अर्कोपट्टि मैले यहाँ एमएस राईज्यूहरू लगाएर एउटा महाकमिटी बनाएँ सबै जातहरूको, र मैले
पश्चिम बङ्गाल विधानसभामा पोहोर साल मनसुन सेसनमा कुरा राखे, हामीले एउटा महाकमिटी बनाएको छौँ। यो कमिटीले एउटा एथनोग्राफिक रिपोर्ट बनाउँदैछ, यसलाई तपाईँहरूले अनुमोदन गरेर दिल्लीमा जनजाति मन्त्रालय पठाइदिनुहोस्। यदि टिएमसी सरकारले गोर्खालाई एक लेस मात्र पनि, किञ्चित मात्र पनि माया गर्छ भने यो हाम्रो रिपोर्ट अनुमोदन गरेको हुनुपर्छ भने मैले विधानसभामा भने। त्यसो भन्दा मलाई विधानसभामा अहिलेका वर्तमान मन्त्री चन्द्रिमा भट्टाचार्यले बोलाएर भनिन्, तपाईँले यस्तो पाराले कुरा राख्नुभयो कि अब तपाईँले यो रिपोर्ट ल्याउनुभयो भने हामीलाई अनुमोदन गर्न कर लाग्छ भने। तर त्यसको लगत्तै सांसद राजु विष्ट दिल्लीबाट आए अनि बागडोग्रा एयरपोर्टमा भने, राज्य सरकारको कुनै अनुमोदन चाहिँदैन, राज्य सरकारले अहिलेसम्म नगरेको सिफारिसको भरपाई मैले गरेको छु। मसँग गृहमन्त्री त्यसै 3 घन्टा बात मारेको होइन, 11 जनजाति पनि मै ल्याउँछु, पिपिएस पनि मै ल्याउँछु भनेर सांसद राजु विष्टले भने अनि त्यो महाकमिटी फुटाइदिए, जसको कारणले गर्दा आज जनजातिको मुद्दा थाङ्गो लागेर बस्छ। तर हेर्नुहोस्, यो मुद्दालाई मैले मर्न दिइनँ, त्यसपछि कुनै उपाय नलाग्दा मैले भारतको राष्ट्रपतिलाई यस मुद्दाबारेमा एउटा पत्राचार गरेँ, ऐतिहासिक दस्तावेजसँग। भारतको राष्ट्रपति द्रौपदी मुर्मूले त्यो ऐतिहासिक आधारमा गोर्खाहरू किन जनजाति बन्न सक्दैनन् भनेर एउटा इन्क्वायरी जनजाति मन्त्रालयमा पठाएँ, त्यसको रिप्लाई मलाई दिएकी थिए। त्यसले गर्दा आज जनजाति मन्त्रालयमा हाम्रो जनजातिको मुद्दा जिउँदो रहेको छ, नभए भाजपाले यो मुद्दालाई मारिसकेको छ। त्यसले गर्दा जनजातिको मुद्दाको निम्ति पनि यदि तपाईँहरूले कसैलाई भोट हाल्नुपर्छ भने त्यो तपाईँहरूले बिपी पत्काईलाई भोट हालेको हुनुपर्छ। म तपाईँहरूलाई यो भन्दिनँ, मलाई नै भोट हाल्नु भन्दिनँ। गाडीको हल्लामा तपाईँहरूले सुन्नु सक्दै हुन्छ नि, एम्बुलेन्सलाई सम्मान गर्छ। र हेर्नुहोस्, तपाईँहरूले बजगाईलाई नै भोट हाल्नुपर्छ भन्ने पनि होइन, अहिलेसम्म बजगाईले के काम गर्यो त्यो हेर्नुहोस्। हेरेर भोट हाल्ने दिन चाहिँ तपाईँहरूले भोलि जन्मने शिशुको निधारमा के लेख्ने त्यो सोचेर भोट हाल्नु जानुहोस् आमा बाबु हो। अर्को कुरा, भावी रणनीति, म चाहन्छु हाम्रो युवाहरू अब जिन्दाबाद र मुर्दाबाद भन्दै कालो अर्कालाई कालो झन्डा देखाउँदै नेताको पछाडि हिँड्ने युवा होइन, अब आफ्नो खुट्टामा सक्षम उभिने युवा हुनुपर्छ। युवाहरूलाई एउटा सत बाटो देखाउनुपर्छ, सतपथ देखाउनुपर्छ, ताकि युवाहरू दिशाहीन नबनु। हामीले समाज रूपान्तरणको राजनीति गरौँ, मैले गर्दै गरेको राजनीति केवल कुर्सीको राजनीति होइन, यो समाजलाई परिवर्तन ल्याउने, समाजलाई रूपान्तरण गर्ने राजनीति हो। म कसैलाई गाली गलौज गरेर, भाषणबाजी गरेर, कसैलाई हियाएर, कसैलाई सानो बनाएर राजनीति गर्न चाहदिनँ आमा बाबु हो। हिजो मात्र अझै एउटा कुरा सुने, विनय तामाङ दाजुले पनि राजु विष्टलाई नै भोट हाल्नु भन्नुभएछ। दाजु, मलाई अचम्म लाग्यो, तपाईँले नै हो गोर्खाको मुद्दामा राजुले केही गरेन, यो गोर्खाको मुद्दामा केही नगर्ने, यो गोर्खालाई ढाक्ने मान्छेको डिएनए टेस्ट गर्नुपर्छ भन्नुभएको थियो, रातारात डिएनए रिपोर्ट तपाईँकोमा के आएको छ त्यो पनि सार्वजनिक गरिदिनु होला, होइन भने अब हामीले जनतालाई दिग्भ्रमित गर्न बन्द गर्नुपर्छ। म यो सबैलाई आग्रह गर्न चाहन्छु, युवा पुस्तालाई नयाँ भिजनसँग समाज रूपान्तरणको निम्ति अघि आइदिनुहोस् भन्न चाहन्छु। अनि म यो भन्न चाहन्छु कि भोलि बनिने समाज हामी नेतालाई आशै भएर हिँड्न नपरोस्। आज चामलको राजनीति हुँदैछ, गाउँ बस्तीमा के भन्दैछ, मोदी बाजेले चामल पठाउँदैछ, भोट त त्यतै हाल्छु भन्नेहरू पनि छ। ए बाबा, चामल चामलसँग नानीहरूको भोलिको भविष्य साट्ने हो? हामी कटोरा बोकेर हिँडेको छौँ, हामी भिखारी हो, गोर्खा जाति, पौरखी जाति कहिलेदेखि भिखारी भयो?
कहिलेदेखि चामल हेरेर भोट हाल्ने भयो? चामल त जहाँ भारतीय जनता पार्टीको सरकार छैन त्यो राज्यमा पनि चामल पाउँदैछ, जहाँ बिजेपीको सांसद छैन त्यो क्षेत्रमा पनि चामल पाउँदैछ। किन पाएको चामल थाहा छ? भारतमा अहिले चामलको उत्पादन अधिक छ, न्यूनतम मूल्यमा त्यो चामल सरकारले किन्नुपर्छ। अनि त्यो चामल लगेर कहाँ फ्याँक्नु? त्यत्रो चामल मेट्रिक मेट्रिक मतलब मिलियन मेट्रिक टन चामल कहाँ फ्याँक्नु? समुद्रमा फ्याँक्नु भएन, त्यो चामल जनतालाई दिएको। भोलि मोदी छोडी त जो कोही सरकारमा आए पनि त्यो चामल दिने नै हो। त्यो मोदी बाजेको गोजीको पैसाले दिएको चामल होइन, त्यो भारत सरकारले किसानबाट प्रक्योर गरेको चामल। त्यसले गर्दा यो चामलको नाममा भोट माग्नु पनि निकृष्ट घिनलाग्दो राजनीतिको एउटा उदाहरण हो, म तपाईँहरूलाई बताउन चाहन्छु। र अन्तमा म लामो समय लिन चाहदिनँ, किनभने मैले प्रेसिडेन्टमा गएर धेरै कुराहरू भन्नु छ, धेरै खुलासाहरू गर्नु छ। आज 12 बजीभित्रमा पहाडमा हुँदै गरेको भ्रष्टाचारको खुलासा गर्न गइरहेको छु म। तपाईँहरूले 12 बजी पछाडिको यहाँको न्युज च्यानलहरूलाई फलो गर्नुभयो भने त्यो तपाईँहरूले थाहा पाउनुहुन्छ। म यहीँबाट देखाउँथेँ तर यो गाडीको हल्लामा यो टाढोबाट देखाएको कागज असली कागज हो कि नक्ली कागज हो त्यो तपाईँहरूले थाहा पाउन सक्नुहुन्न। मिडियाले त नजिकबाट क्यामेराले खिचेर देखाउँछ, त्यो तपाईँहरूले अहिले एकछिनमा देख्न पाउनुहुने नै छ। यति हो। म अन्तमा जाँदा जाँदा एउटा कुरा भन्छु, गोर्खाल्यान्ड माग्दा बजगाईले के गुमायो? गोर्खाल्यान्ड माग्दा बजगाईले सुरक्षा गुमायो। आज मलाई ज्यानको खतरा छ, म माथि दिएको सुरक्षा खोसेर लगेका छन् खबर नदिकन। राति 12:30 बजी मेरो केन्द्रीय सुरक्षाकर्मी खोसिएको छ, यो केवल एउटै कारणले खोसिएको हो। अब पहाडमा अलग राज्य माग्ने एउटै मात्रै मान्छे बाँकी रहेको छ, बिपी बजगाई। यसलाई पनि सिद्ध्याउन पायौँ भने पहाडको मुद्दै सिद्धिन्छ भन्ने भारतीय जनता पार्टीले सोचेको छ, यही कुरा टिएमसी पार्टीले पनि सोचेको छ। मेरो सुरक्षाकर्मी खोसिएपछि मैले तत्कालै भोलिपल्ट बिहान सुप्रिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङलाई मेरो सुरक्षा मलाई सुरक्षाकर्मी दिने आग्रह गरेँ। 8 दिनसम्म मलाई सुरक्षाकर्मी दिएन दार्जिलिङमा। 8 दिन पछाडि जब मैले मिडियामा आएर मेरो सुरक्षाको कुरा गरेँ तब मैले सुरक्षाकर्मी एकजना पाएँ। आज मेरो विरुद्धमा त्यो षड्यन्त्र भइरहेको छ। अनि आज म धन भएर पैसा भएर राजनीति गरेको होइन, मसँग धन छैन, मसँग मुद्दा बोक्ने मन छ, चुनाव लड्ने धन छैन, मसँग जनता हिँडाउने गाडी भाडा तिर्ने पैसा छैन। म आफै हिँड्नको लागि पनि मैले धेरै दुःख गरेर गाडीमा तेल हाल्नुपर्ने स्थिति छ, तर मसँग एउटै कुरा छ, त्यो चाहिँ हो हाम्रो मुद्दालाई लक्ष्यमा कसरी पुर्याउने। त्यो सपना, त्यो आँट, त्यो साहस र त्यो आँटसँग म तपाईँहरूको अगाडि आएको छु। अर्को कुरा, मैले के गुमाएको छु? आज मैले यसरी बोल्दा तपाईँहरूले धेरै राजनीतिक मृत्युहरू देख्नुभएको छ। पहाडमा मदन तामाङज्यू तपाईँहरूले सम्झिनुहोस्, तपाईँहरूले मदन तामाङज्यूलाई सम्झिनुहोस्। यही ठाउँ हो जहाँबाट आएर मदन तामाङज्यू चिच्याउनु हुन्थ्यो, तपाईँहरूलाई सत्य कुरा बताउनुहुन्थ्यो। त्यति बेला म अर्को पार्टीलाई सम्मान गर्दै एकछिन उहाँहरूको यो प्रोसेसनलाई अगाडि जान दिन्छु। तपाईँहरू अगाडि जाइदिनुहोस् अनि म मेरो निरन्तरता दिन्छु, किनभने यहाँ यो समय मेरो समय हो। र यो दार्जिलिङको बासिन्दाहरू, मेरो नाम अजय अग्रवाल छ, तपाईँहरूले हामीलाई माया गर्दै आउनु भएको, यहाँको मेरो समय आधा घन्टा मात्र बाँकी छ, म सम्मान गर्छु तपाईँहरूलाई यो ठाउँबाट जानको निम्ति। मेरो भाषणलाई रोकेको छु। 26 तारिक तपाईँहरूको बहुमूल्य भोट, तपाईँहरूले हामीलाई
दिनुहुन्छ भनेर हाम्रो प्रार्थी शुभकामना. नो डिएमसी नो बिजेपी, यस्तो दुईटा तत्त्वहरूलाई निकाल्नुपर्छ दार्जिलिङ पहाडले. दार्जिलिङ पहाडले यो झुटो राजनीति हो. बिजेपीले के गरेको छैन, यहाँ प्रमाण छ. बिपी बसगाई के गरेको छैन, के पनि गर्दैन. फिन्सियोमै सेफ्टी पिनमै फिट्नु हुनेछ, किनभने उहाँलाई थाहा छ म सत्यको मार्गमा छु. र म भन्दै थिएँ एकछिन है, हेर्नुहोस्, मदन तामाङज्यूको कुरा गर्दै थिएँ. तपाईँहरूले मदन तामाङज्यूलाई एकछिन आँखा चिम्ब गरेर सम्झिनुहोस्. यही ठाउँ हो, मदन तामाङज्यूले तपाईँहरूलाई सत्य कुरा बताउनुहुन्थ्यो. तर त्यति बेला मदन तामाङज्यूलाई कसैले पत्याएन, उनको पछाडि कोही हिँडेन, उनलाई समर्थन गरेन. तर जब मदन तामाङज्यूको ट्रक साइडमा हत्या भयो, अनि मदन तामाङलाई लिएर रोयल्टी पोलिटिक्स सुरु भयो. अहिले आएर मदन तामाङ ठिक थियो भन्दै भिडियो हाल्छन्, मदन तामाङ ठिक थियो भन्दै बताउँछन्, मदन तामाङको शालिक बनाए. तर मदन तामाङ जिउँदो हुँदा उनलाई किन नसुने, मदन तामाङ जिउँदो हुँदा उनलाई किन रेस्पेक्ट नगरेको, उनको कुरालाई किन नमाने. आज बिपी बजगाईको त्यही हालत छ. आज बिपी बजगाई जिउँदो छ, सत्य कुरा बताउँदै हिँड्दैछ. चिया बगानकै इस्यु हेर्नुहोस्, यहाँ ट्रेड युनियन जन्मेको कति वर्ष भयो, जबदेखि चिया बगान छ तबदेखि ट्रेड युनियनहरू छ. तर विधानसभामा श्रमिकहरूले, चिया श्रमिकले जसको जति जमिन छ त्यति नै जमिन लिमिटेसन एक्टको आधारमा पाउनुपर्छ भन्दा, त्यो लिमिटेसन एक्टको कुरा दार्जिलिङ पहाडका नेता र ट्रेड युनियनका नेताहरूले किन गर्दैनन्, किन श्रमिकको हितमा बोल्दैनन्. बजगाईले श्रमिकको हितमा बोल्दा बजगाईको आवाजलाई किन दबाइन्छ. र आज बजगाई सत्य बोल्दै हिँड्दैछ. टिएमसीले ढाँट्यो, टिएमसीले गोली चलायो, टिएमसीले गोली चलाउँदा बुलेट चाहिँ केन्द्र सरकारको थियो, आँखा चिम्लेको थियो भन्दै हिँड्दैछ. विधानसभामा अलग राज्यको आवाजलाई बिजेपीले मार्नु खोज्यो भन्दै हिँड्दैछ. त्यही पार्टीभित्र बसेर सत्य कुरा बताउँदै हिँड्दैछ. आज तपाईँहरूलाई यो कुरा असत्य लाग्न सक्छ, आज तपाईँहरूलाई यो कुरामा चासो नहुन सक्छ, तर भोलि बजगाईको हत्या भयो भने तपाईँहरूले चन्दा उठाएर मेरो शालिक यहाँ दार्जिलिङमा बनाउनुहुन्छ. तपाईँहरूकै चन्दामा भोलि मेरो शालिक दार्जिलिङमा बनिन्छ. हत्या भयो भने म त्यो बाटोमा हिँडेको छु. के तपाईँहरूले मेरो मृत्यु पर्खिरहनु भएको छ सत्य कुरा बुझ्नको निम्ति? यदि मेरो मृत्युले गोर्खा जातिले न्याय पाउँछ भने मलाई त्यो मृत्यु पनि स्वीकार छ. जसरी मदन तामाङज्यूले सत्य बताउँदा बताउँदा तपाईँले फत्याउनु भएन, मान्नु भएन, आज विश्वास गर्दै हुनुहुन्छ, भोलि म मरेपछि तपाईँले पुरा विश्वास गर्नुभयो भने त्यसले तपाईँलाई फाइदा पुग्दैन आमा बाबु. आजै सोच्नुहोस् म के भन्दैछु, मेरो भिडियोहरू हेर्नुहोस्, म कसरी रहस्यहरूबाट पर्दा उठाउँदैछु, यो कुराहरू तपाईँले हेर्नुहोस् अनि तपाईँहरूले बुझ्नुहोस्, गम्नुहोस्. आज राजु विष्टले भन्छ बजगाईले टिएमसीलाई गाली गर्दैन, यो टिएमसी गर्छ. मैले किन गाली गर्नु टिएमसीलाई? हाम्रो मान्छे जुन दिन मार्यो, जुन दिन टिएमसीको गोलीले हाम्रो मान्छे सहीद भयो, त्यो दिन टिएमसी मेरो निम्ति मुर्दा हो. मरेको छ टिएमसी, मुर्दा हो. मुर्दालाई गाली गरिन्छ? मुर्दालाई गाली गरिँदैन. त्यसलाई त हामीले सङ्गति दिइसक्यौँ, खोलामा बगाइसक्यौँ, जलाइसक्यौँ. आज म गाली गर्छु भने दिन्छु भनेर ढाँट्ने यो भाजपालाई गाली गर्छु. किन ढाँट्छ? 15 वर्ष कति सपना देखाउँछ. अब योपालि पनि भोट दिउँ भने 20 वर्ष बाहिरको एमपीलाई हामीले भोट दिएको 30 वर्ष हुन्छ. 30 वर्षमा एउटा पट्टा जुवान बुढो हुनु थाल्छ, केस खुल्नु थाल्छ 30 वर्षको. अझै कति वर्ष पर्खिनु हामी? त्यसले गर्दा म अन्तमा एकपल्ट भन्छु, तपाईँहरूले भोट हाल्नु जाँदा बजगाईको भाषण सुनेर होइन,
राजु विष्टको झुट सुनेर होइन, गोपाल लामाको मनता हेरेर होइन, कुनै पनि नेताको कुरा सुनेर होइन, नेताले के भन्यो त्यो इम्पोर्टेन्ट होइन, नेताले विगतमा के गरेको छ त्यो इम्पोर्टेन्ट हो। नेता आजभन्दा अगाडि कसरी बाँचेको छ मुद्दाको लागि, कसले के गरेको छ त्यो इम्पोर्टेन्ट कुरा हो। पहाडको जम्मै नेताहरूले हाम्रो मुद्दा राजु विष्टको झोलामा लगेर हालिसकेका छन्। अब यो चुनाव पछाडि राजु विष्टले त्यो झोलाको चेन लाएर चाहिँ घुमाएर भुएत्रो हानेको दिन तपाईँहरू रुँदाखेरि यो दिन फर्केर आउँदैन, आमाबाट आउँदैन म भन्दैछु। त्यसले गर्दा योपालि भोट हाल्नु जाँदा यदि तपाईँको घरमा सानो दुधमुखे काठको नानी छ भने त्यो नानीको निधारमा हेरेर भोट हाल्नु जानुहोस्। तपाईँको घरमा सानो नानी छैन, काठको नानी छैन भने छिमेकीको घरमा त होला नि, छिमेकीको घरमा भएको काठको नानीको पनि निधारमा हेर्नुहोस्। त्यो नानीको निधारमा के लेख्नु चाहनुहुन्छ त्यो तपाईँको हातमा छ, तपाईँको हातमा। म चाहन्छु पहाड भ्रष्टाचार मुक्त राजनीतिमा आओस्, म चाहन्छु पैसा मासुमा पहाड होइन। योपालि जनताले रेफरेन्डम गरेर देखाइदिन्छ, योपालि बजगाईले जित्नु भनेको, योपालि बजगाईले जित्नु भनेको कलकत्ता र दिल्लीलाई एउटा सन्देश हो, पहाडको जनताले अहिले पनि अलग राज्य चाहन्छ भन्ने सन्देश हो। त्यो सन्देश दिनुहोस्। तपाईँहरूले सन्देश दिनु सक्नुहुन्न भने भोलिको दिनमा नेता चाहिँ बैमान छ भनेर तपाईँहरूले आरोप नलगाउनु। म सुन्छु भनेको, मैले भनेको सुन्छु, पहाडमा जनता त ठिक छ, नेतै भएन लन् त आयो नि त एउटा नेता निरन्तर मुद्दा बोकेर, अब पनि नेता भएन भन्ने कि के भन्छ। हेर्नुहोस् म यहीँको मान्छु, मैले अघि नै भने यो उमेरमा मैले धन कमाउनु छैन, मलामी कमाउनु छ, मलामी मलाई मलामी कमाउने अवसर दिनु, अनि तपाईँहरूले पनि गोर्खाको भाग्य बोल्ने एउटा अवसर एउटा भोट खेर नफ्याँक्नुहोस्। मर्जी तपाईँको जहाँ भोट हाल्नुहुन्छ, म भन्दिनँ मलाई नै हाल्नु, यति चाहिँ भन्छु मेरो चुनाव चिन्ह 13 नम्बरमा सेफ्टी पिन हो, उठ्छु किन्छु किन सेफ्टी पिन। आजसम्म 15 वर्षसम्म हामीले अनसेफ पिनलाई भोट दियौँ, हामीले अनसेफ पिनलाई भोट दिउँ, योपालि सेफ्टी पिन सेफ छ। पहिला उहिले हामी स्कुल जाँदा केटाकेटीमा एउटा लुगा एक सर लुगा हुन्थ्यो, दसैँमा त्यही लाउँथ्यौँ, पेन्टहरू फाट्थ्यो कता कता, लाज हुन्थ्यो, हामीले सेफ्टी पिन लाएर चाहिँ लाज ढाक्थ्यौँ। योपालि गोर्खाको लाज केवल अनि केवल यही सेफ्टी पिनले मात्रै थामेको छ, थाम्ने छ, थाम्छ। त्यसले गर्दा यो पालिको भोट रेफरेन्डम हो, जनमत हो, कलकत्ता र दिल्लीलाई एउटा आदेश हो। हामीले यो पालि एउटा निर्दलीयलाई जिताएर पठाएको छौँ, जोसँग मुद्दा छ हामी मुद्दाको पक्षमा छौँ भन्ने, यो एउटा रेफरेन्डम हो। यो रेफरेन्डमलाई दार्जिलिङवासीले सम्मान गर्नेछन् भन्दै म मेरा प्यारा आमा बाबा दाजुभाइ दिदी बहिनीबाट बिदा लिन चाहन्छु। महाकाल बाबाले हाम्रो यस क्षेत्रलाई सुरक्षित गरून्, सबैलाई सद्बुद्धि दिउन्, जो जो बिग्रेका नेतृत्वहरू छन्, जो जो दिग्भ्रमित भएका नेतृत्वहरू छन्, महाकाल बाबाले उनीहरूलाई सद्बुद्धि दिउन्। यदि हामीसँग पनि कुनै त्रुटि छ भने सिन्चेल देवीले हामीलाई, महाकाल बाबाले हामीलाई सद्बुद्धि दिउन् भन्दै, सबैको राम्रो होस्, सबैको भलाइ होस्, दार्जिलिङ पहाड हाँसोस्। यो केवल मुख्यमन्त्रीले पहाड हाँस्छ भनेर हुँदैन, पहाड रोइरहेको छ, रोइरहेको छ, र यो रोएको पहाडलाई आँसु पुछ्न चाहन्छु म। मलाई यो पहाडको आँसु पुछ्ने रुमाल तपाईँहरूले दिनुहुन्छ कि हुन्न, त्यो तपाईँहरूको हातमा छोड्दै म तपाईँहरूबाट बिदा लिन्छु, लिन चाहन्छु। जय गोर्खा, जय गोर्खा, धन्यवाद।